Hello, Namaskar. I am Surya. Welcome back to our channel. I am going to Maiyung Hill travel. Machiaja Maiyung Dana Jatechu, Gumna Kalagi. Tabella Maiyunga Baika, Rikamaru say, Kimarama Kait Garera, the Honesu, Vida de Gonola, Videra Satinola, Miro Yatalai Satinola, Machilagiabo. Lassmi? La Machiaja de Shaila Maiyung Dana. तपाईहरुले मयुङ पनि देख्दै हुनुहुन्छ आज चाहिँ भने मौसम एकदम राम्रो छ घाम लागिरा छ हैन एकदमै अनि त्यो चित्रहरु सुकाएको छ यो चाहिँ चित्रहरु हो अहिले चाहिँ म यो हेकुले जंगलमा जादैछु यो चाहिँ हेकुले जंगल हो है पुरै आज चाहिँ खरेली एकदमै खरेली लागिरा छ म चाहिँ सास भरो के मेरो चाहिँ लिसारो कारण हैन हरि यो खोला चाहिँ यो चाहिँ कुखुरा खोला भन्छ यसलाई चाहिँ यो खोला चाहिँ तल कुखुरा खोलामा मिसन पुग्छ म चाहिँ यो कुखुरा खोला भनेमा भेटे छु म चाहिँ मै जादै छु भिडियो गर्न होला म चाहिँ अहिले आधा बाटोमा छु म चाहिँ अहिले सानो डोरेली कटेर यता जंगल आइपुगे यो चाहिँ सानो डरेलीको जंगल भन्छ यसले यो जंगलमा चाहिँ बाघ भालु चितुवाहरू पाउँछ यो चाहिँ एकदमै ठुलो जंगल मयुङदेखि लगभग यता हाम्रो गाउँको सिरानसम्म यो चाहिँ फैलिएको जंगल हो यो चाहिँ हात्ती मारे सामुदायिक वन यो चाहिँ हाम्रो गाईहरू यहाँ बाटोमा भेट्दै मैले चाहिँ नुन लिएर दिनु भन्दैछ नुन बोकियो एक दिन आउँदा चाहिँ नुन लिएर दिनुभयो है तरिकै बर यहाँ जाइन भयो भयो गो गो हुन्छ म चाहिँ यो मयुङ गल्को तल्लो जङ्गलमा छु अब चाहिँ म आधी घन्टापछि चाहिँ मयुङ हाँस पोखरी छेउ पुग्नेछु दिलपनागी भनौँ दिलपनागी पुग्नेछु भिडियो हेर्दै गर्नु होला म चाहिँ दिलपनागीदेखि फर्किनेछु आजको मेरो यात्रा चाहिँ दिलपनागीसम्म मात्र हो उकालोमा हिँड्दा हिँड्दा गलियो अनि त्यही भएर म चाहिँ अलिक आराम गर्दैछु एकछिन रुख फेद्न आमामा यो बस्छ हेर्नुहोस् न तपाईँहरूले यहाँ रुखको ढारी पुरै रुखो यो चाहिँ हस्ता हस्ता यो चाहिँ के भने त डरेको रहेछ क्या पहिला डरे यस्तो भएको हो यो चाहिँ अहिले भने मन्दा मन्दा हावा पनि चलिरहेछ पुरा होइन यहाँ चाहिँ चिमल फुलेको छ यो चाहिँ चिमल चिमल फुल्ने बेला भयो तर लेखतिर चाहिँ खासै यो साल चाहिँ फुलेको छैन एक झाङ चाहिँ चिमल फुलिरहेछ चिमल हो म चाहिँ अब डाँडा छिर्नु लागिसकेँ म चाहिँ अहिले डाँडा आइपुगेँ यो चाहिँ माथि दिलपनागी डाँडा भन्छ अरे चाहिँ मयुङको छेउको यहाँबाट मयुङ पनि अझै टुप्पी चाहिँ 4-5 घन्टा लाग्छ पुग्नलाई यहाँ बाटो हिँडेर यो चाहिँ हाँस पोखरीको छेउ
अहिले चाहिँ म मायुङ डाँडाको यो दिल्पा नागीमा छु। यहाँ चाहिँ चौरीहरू पुरै चढ्दैछ, चौरी गाईहरू, लोकल गाई। मायुङ डाँडा चाहिँ यता पर्छ पुलिस चाहिँ। यो चाहिँ पुरै चौरीहरू, यहाँबाट चाहिँ मायुङ डाँडा देखिँदैछ। अब अराको देख्नुभएको सबैभन्दा टप डाँडा, त्यही चाहिँ मायुङको टप डाँडा हो। अनि त्यो मुनि त हाँस पोखरी छ। म चाहिँ अहिले यो चाहिँ माथि डाँडा भन्छ यसलाई चाहिँ, होइन। यति बेला चाहिँ पुरा यो डाँडामा चाहिँ सुक्खा हुन्छ, सुक्खा लागिरहेको छ। म चाहिँ अब यहाँ यता चौरीकोट हुँदै जानेछु, घरतिर फर्किन्छु यहाँदेखि। म यो चाहिँ नेपाली पारेका काजको बोट, यसलाई चाहिँ हामी लोक्तो भन्छौँ। यो चाहिँ अहिले फुलिरहेछ यहाँ मजाले। अनि यता चिमलको बोटहरू, यो चाहिँ चिमल हो, चिमलको पनि कोपिला छ। यो फुल्नुलाई चाहिँ यो रेडीमा एकदमै फुल। म चाहिँ यो मायुङ डाँडामा छु, मायुङ डाँडा यता। यो चाहिँ के भन्छ, जलजले छेउ भन्छ यसलाई चाहिँ। म चाहिँ खासमा चाहिँ यता चाहिँ अधिराज महिलाले लिनुभएको थिएँ, अधिराज उल्टीलाई। तल बाटो यता हिँड्ने भएछ केटो सोल्टी, त्यही भएर चाहिँ खोज्दिनँ गएको सोल्टी चाहिँ। उता धोत्रे गएको रहेछ, म चाहिँ पर्खेर भए पनि आज लाने चुरात पुरी भए पनि। गाउँमा चाहिँ काम थोरै छ एउटा, त्यसकै लागि आएको थिएँ कताको साथी। म चाहिँ अब उता झर्दैछु तलुबारीतिर, पहिला म बसेकोतिर। बाटो चाहिँ खत्तम छ एकदम। म चाहिँ अहिले झर्दैछु घरतिर। अहिले चाहिँ बेलुकाको 4:30 भइसक्यो, म चाहिँ बिहानको 10 बजी आएको थिएँ। कताको सुल्टिन भेटिनँ, म चाहिँ अब पर्खिन्छु तल एकछिन, फेरि तलबारीमा गएर एकछिन। चिमलहरू फुले छ अलिअलि। हेलो नमस्कार सम्पूर्णमा, म चाहिँ आज यतै चौरीकोतिर बसेको थिएँ। हिजो बेलुका चाहिँ बत्ती नभएको कारणले गर्दा भिडियो गर्न पाइएन। अब चाहिँ यहाँ झर्दैछौ मर अधिराज माइला, अधिराज उल्टी। यहाँ अभिलासले चाहिँ चौरी धुन थालिसक्यो, केटोले चाहिँ उठेर जाउँ होइन। कसरी झर्नु लु, बस्छु म अघि। हामीले झर्दैछ अब घरतिर। पर तपाईँ झरौँ होला हौ, तिम्बाको बाटो बाटो के अमुलटबाट झरौँ है। अहिले चाहिँ हामी झर्दैछौँ ओह्रालो, कता बाटो त्यता हो। अहिले चाहिँ हामी लुभे डाँडा आइपुग्यो, यो चाहिँ लुभे डाँडा। गुराँसहरू फुल्दो रहेछ मजाले। अहिले चाहिँ हामी झर्दैछौँ यहाँ। मैले चाहिँ फेरि यहाँ कुखुरा लाँदैछु, यो चाहिँ गिरिराज कुखुरा हो, आज लगेर बनाइ खाने। यहाँ माथिबाट झार्दै गरेको छु, मैले झार्दैछु। म चाहिँ घरै पुग्यो अब, झन् फेमस भएर लक्ष्मी चाहिँ घरमा बसिरहेको छ। के हेरेको
अहिले आउनुपर्ने नि अहिले पारि भयो नि त ढिलो भयो नि त बोल्दा के बनायो त्यस्तो आमा कसो बुझ्यो त दामी बनाइसक्यो चिज त लक्ष्मी चाहिँ यहाँ घरमा बुन्दो रहेछ यो सिलामसारमा के भन्छ यो चाहिँ एकदम राईहरूको चाहिँ यो चाहिँ खतरा के यो लक्ष्मीले दामी बुनेछ हौसम्म मेरो बुढी चाहिँ नानी भन्ने खोलामा चाहिँ अधिराज उल्टी यहाँ अहिले आएको मसँग डुल्दै पुरा फोन हो पुरा आएँ बुन्डे कहिले दाजुले ल अब जुवाइ गइहालेपछि चाहिँ आएर चाहिँ त्यो मान्छेको ठाउँमा कहाँ बलुवा झिक्नु मान्छेले ढुङ्गाले सोर्छ भने के गर्नु भनिरहेको छ टाउकोमा के बाँधेको यो भन्दा यस्तो तिर मैले बाँधेको म चाहिँ अब घर आइपुगिसकेँ मैले चाहिँ यहाँ एउटा ब्रोइलर कुखुरा लिएको छु माथि थुम्कीबाट गिरिरहेको छु र त गिरिरहेको छु र ब्रोइलर के भन्नु फरक हो यहाँ छोपिरहेको छु अब यसलाई चाहिँ म काटकुट पारेर यसलाई चाहिँ भाटभुट पारेर मजाले यो गिरीलाई चाहिँ म के गर्छु थाहा छ यसलाई चाहिँ काटकुट पारेर भाटभुट बनाएर ए नचल न छोरो के हुन्छ त म चाहिँ अहिले यहाँ कुखुरा गिरा कुखुरा पोल्दैछु यो जाजा मरो लक्ष्मीले एकदमै स्पेसल बनाएर खाने हो म चाहिँ अधिराज उल्टी लिनु गएको थिएँ डाँडा हिजो म चाहिँ आज बिहान आएँ होइन दुई दिनमा चाहिँ ठ्याक्कै घुमेँ अधिराज उल्टी चाहिँ अब कता गएको रहेछ फोन नलागेर म चाहिँ लिनु गएको फोन नलागेर यहाँ काम परेको थिएँ र आज चाहिँ कस्तो मलाई कुखुराको मासु नखाइ छाड्दिनँ म साह्रै पहिला हामीले बुझे यस्तो कति खान्थ्यौँ खान्थ्यौँ नि तिमी बिहान गर्दा अझै छोडियो खुवा भनेको त हिँड्ने गयो है लु सकियो मान्छे यसले पुलोस् एक सट देउता यो चाहिँ यस्तो पोलेको चाहिँ कालो हुन्छ तर टेस्टी यही हो एकदम अब यसलाई चाहिँ म कतै फुट्छ थाहा छ यस्तो फुट्छु म यसलाई यो चाहिँ मेरो भोजपुरी स्टाइल हो के अन्डा पनि त्यसको त पुल अलिक खिचिहाल्दो रहेछ कि यो तरकारी बनाउनुपर्छ प्याज जिङको दाना र आफूभन्दा सानो बुढी देख्यो अरे प्याज काटेको आँसु जानु कोही कहाँ छ त
Leg piece. Any bad there? Look at him.